नमस्ते सबैजनालाई, म राजीव ख्याजु र आज हामीहरु आफ्टर इफेक्ट्समा शेप लेयर्सको बारेमा थाहा पाउनेछौं। शेप लेयर्स भनेको के हो र हामीले आफ्टर इफेक्ट्समा शेप लेयर्सको युज गरेर कसरी क्रिएटिभ तरिकाले एनिमेट गर्न सक्छौं, यो सम्पूर्ण कुरा आजको भिडियोमा तपाईले थाहा पाउनुहुनेछ। सो विदाउट एनी फर्दर डिले, लेट्स स्टार्ट आवर भिडियो। यहाँतिर चाहिँ मैले एउटा फुटेज इम्पोर्ट गरेको छु। इम्पोर्ट गरिसकेपछि यो माथितिर म जान्छु। माथितिर चाहिँ डिफरेन्ट टुल्सहरु तपाईले देख्न सक्नुहुन्छ, जस्तै कि रेक्टेंगल टुल, राउन्डेड रेक्टेंगल, एलिप्स टुल, पोलिगन टुल, स्टार टुल। हामीले सुरुमा चाहिँ यो रेक्टेंगल टुल लिन्छौं, त्यसपछि यहाँतिर यसरी शेप्स बनाइदिन्छौं। यसरी शेप्स बनाउँदाखेरि एउटा रेक्टेंगल चाहिँ बनेको छ। तर हामीले चाहिँ के गर्छौं भन्दाखेरि मास्किङ गर्छौं। मास्किङ गर्नको लागि फर्स्टमा यसलाई डिलिट गर्छु। यो तलतिर चाहिँ यसलाई सिलेक्ट गर्नुस्, त्यसपछि तपाईले शेप्स चाहिँ सिलेक्ट गर्नुस् र डिफरेन्ट तरिकाले यसरी एनिमेट गर्न सक्नुहुन्छ। सो तपाईले चाहिँ मास्किङ गरेर पनि आफ्नो फ्रेमिङ चाहिँ यसरी चुज गर्न सक्नुहुन्छ। आज चाहिँ हामीले शेप्सको बारेमा कुरा गर्ने भएकोले हामीहरु राइट क्लिक गर्छौं, न्यूमा जान्छौं र शेप लेयरमा हामीहरु जान्छौं। शेप लेयरमा गइसकेपछि हामीले एउटा रेक्टेंगल यसरी बनाइदिन्छौं। रेक्टेंगल बनाइसकेपछि तपाईले एउटा कुरा ध्यान दिनुभयो होला, एंकर पोइन्ट। यो एंकर पोइन्ट चाहिँ यो मिडलमा आएको छैन। यो मिडलमा नआएकोले के हुन्छ भन्दाखेरि रोटेसन गर्दाखेरि यो जुन चाहिँ एंकर पोइन्टको राउन्डमा चाहिँ यसरी घुम्छ। अब चाहिँ हामीले यो एंकर पोइन्टलाई चाहिँ ठ्याक्कै मिडलमा गर्यो भने मात्र यो रेक्टेंगल चाहिँ सर्कुलर तरिकाले घुम्छ। यो एंकर पोइन्टलाई बीचमा हाल्नको लागि तपाईले यो माथितिर प्यान बिहाइन्ड यसलाई सिलेक्ट गर्नुस् र यसलाई तपाईले यसरी राख्न सक्नुहुन्छ। यो गर्ने बित्तिकै रोटेसन गर्नुभयो भने यो रेक्टेंगल मात्र यसरी घुम्छ। तर तपाई चाहिँ के स्योर हुनु हुँदैन भन्दाखेरि यो एंकर पोइन्ट चाहिँ बीचमै तपाईको एंकर पोइन्ट चाहिँ राखेको छ कि छैन भन्ने कुरा चाहिँ कन्फ्युजन हुन सक्छ। यसको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो शेप्सलाई तपाईले डिलिट गर्नुस्। यो एंकर पोइन्टको प्रब्लमलाई चाहिँ हामीले सल्भ गर्नको लागि राइट क्लिक गर्छौं, न्यूमा जान्छौं र त्यसपछि हामीहरु शेप लेयर्समा जान्छौं। शेप्स लेयर भित्र तपाईले ट्रान्सफर्म र कन्टेन्ट्स देख्न सक्नुहुन्छ। कन्टेन्ट चाहिँ पुरै खाली छ। तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यो एडमा जानुस्। जस्तै कि तपाईलाई रेक्टेंगल चाहियो भने रेक्टेंगल यसरी लिनुस् र एंकर पोइन्ट चाहिँ भित्रै भएको छ। फेरि हामीहरु एड गर्छौं फिल गर्दाखेरि अब तपाईले कुन चाहिँ फिल एड गर्ने, जस्तै कि मलाई यो कलर हैन कि मलाई यो व्हाइट चाहिँ हाल्नु छ भने व्हाइट हाल्न सक्छु, ब्लू हाल्नु छ भने ब्लू हाल्न सक्छु। र तपाईले यसमा स्ट्रोक हाल्नु पर्यो भने तपाईले एड गर्नुस् र स्ट्रोकमा जानुस्। सिम्पली यसरी स्ट्रोक पनि हाल्न सक्नुहुन्छ। तपाईले चाहिँ स्ट्रोक यसरी बढाउन सक्नुहुन्छ र तपाईले यसरी हाल्दै जान सक्नुहुन्छ। जस्तै कि मलाई ग्रेडियन्ट फिल हाल्नु छ भने ग्रेडियन्ट हाल्न सक्छु। यसरी यस भित्र चाहिँ तपाईले सेटिङहरु चाहिँ पाउनु हुनेछ। तपाईले चाहिँ यसरी चाहिँ डिफरेन्ट तरिकाले यसरी थप्दै जान सक्नुहुन्छ। अब चाहिँ म के गर्छु भन्दाखेरि सुरुमा म एउटा रेक्टेंगल यसरी लिन्छु। रेक्टेंगल लिसकेपछि म यसको साइज चाहिँ यसरी बढाइदिन्छु। र तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो एंकर पोइन्ट चाहिँ मिडलमै रहेको छ र हामीले यसमा चाहिँ एउटा फिल हाल्दिन्छौं। फिल चाहिँ हामीले ब्लू हाल्छौं र यसलाई क्लोज गर्छौं। त्यसपछि हामीले स्ट्रोक हाल्छौं। स्ट्रोकको कलर चाहिँ म के गर्छु भन्दाखेरि व्हाइट नै हाल्छु र यो स्ट्रोक विड्थलाई चाहिँ म बढाइदिन्छु। अब तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो स्ट्रोक विड्थको साइडमा चाहिँ यो टोगल पोइन्ट रहेको छ। तपाईले चाहिँ टोगल पोइन्ट हालेर तपाईले चाहिँ यसरी बढाउन सक्नुहुन्छ। यतिर फेरि यस्तो र एनिमेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले साइडमा गर्छु। एनिमेसन चाहिँ यस्तो खाले हुन्छ। सो तपाईले चाहिँ डिफरेन्ट तरिकाले चाहिँ यो टोगल पोइन्टहरु राखेर पनि एनिमेट गर्न सक्नुहुन्छ। डिफरेन्ट सेटिङ्सहरु चाहिँ तपाईले यहाँबाट पाउन सक्नुहुन्छ। यो एड गरेर चाहिँ तपाईले डिफरेन्ट अब जुन हाल्ने हो तपाईले त्यो हालेर चाहिँ तपाईको एनिमेसनलाई अझ राम्रो गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईले भिडियोमा लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुन्छ। हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्नेछौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।